भाइरस र मानव जाति बीचको लडाईँ, यही भन्दा उचित होला अहिलेको विश्वमा देखिएको महामारीलाई। चीनबाट सुरु भई विश्वभर प्रसार भएको कोरोना भाइरसको कहरले सायद कुनै देशमा असर देखाउन बाँकी छ। यस्तो अवस्थामा दैनिक हजारौं व्यक्तिहरूमा नयाँ संक्रमण र हजारकै आंकडामा मानिसहरूको मृत्यु भएको खबर बाहिरिरहेको छ। यस्तो अवस्थामा 21औं शताब्दीको विज्ञान र प्रविधि अनि कयौं वैज्ञानिक र चिकित्सकहरूले यसको निदानमा के गरिरहेका छन्? यो प्रश्न तपाईँ हाम्रो दिमागमा नआउने होइन। हामीले आशाका केन्द्र मानेका ती विद्वानहरू यो समय यसको निदान पत्ता लगाउने वा जोखिम कम गर्ने अनुसन्धानमै छन्। आज कुरा गर्दैछौ त्यस्तै एक समूहको। न्युयोर्कमा अहिले केही डाक्टरहरूको समूह एउटा प्रयोग गरिरहेको छ। उनीहरूको प्रयोग सफल भयो भने त्यो संसारकै लागि खुसीको खबर हुनेछ। आउनुहोस् कुरा गरौँ न्युयोर्क टाइम्सले प्रकाशित गरेको उनीहरूको यो प्रयोगका बारेमा। डाक्टरहरूको उक्त समूहले कोरोना भाइरसको संक्रमण निको भएका व्यक्तिको रगत अर्का संक्रमितको शरीरमा चढाएपछि त्यसले ती बिरामीको ज्यान बचाउन सक्छ वा उपचार गर्नमा सहजता हुन्छ कि हुँदैन भन्ने अनुसन्धान गरिरहेको छ। यसलाई सरल भाषामा बुझाउनु पर्दा यसरी बुझ्न सकिएला। कुनै व्यक्तिलाई भाइरसले आक्रमण गरेपछि त्यस व्यक्तिको शरीरले उक्त भाइरस विरुद्ध प्रतिरक्षा गर्ने प्रयास गर्दछ। यस कार्यमा विशेष गरी हाम्रो शरीरमा भएको रगतका सेता रक्त कोषहरूले भाइरसलाई आक्रमण गर्दछन्। रगतका कोषहरूले त्यो भाइरसलाई नष्ट गरी हराउन सक्यो भने उक्त व्यक्तिलाई भाइरसले कुनै असर पुर्याउन सक्दैन र ऊ निको भएको मानिन्छ। यस्तो अवस्थामा जब ऊ निको हुन्छ उसको रगतमा भाइरससँग लड्ने प्रतिरोधात्मक शक्ति एन्टिबडी विकास भइसकेको हुन्छ या भनौ उक्त रगतका कोषहरूमा त्यस प्रकारको भाइरसलाई नष्ट गर्ने क्षमता प्राप्त गरिसकेको हुन्छ र उसलाई अर्कोचोटि त्यही भाइरसले आक्रमण गर्यो भने उसको प्रतिरोधात्मक शक्तिले त्यो भाइरसलाई नष्ट गर्न सक्छ। तर कतिपय व्यक्तिहरूको शरीरको रोग र भाइरससँग लड्ने प्रतिरक्षा प्रणाली बलियो हुँदैन, त्यस्ता व्यक्तिहरूलाई भाइरसले असर पुर्याउँछ। अहिले कोरोनाको कारण ज्यान गुमाइरहेका वा जोखिमपूर्ण अवस्थामा रहेका व्यक्तिहरू तिनै प्रतिरक्षा प्रणाली कम भएका वृद्ध पूर्व रोगी वा कमजोर व्यक्तिहरू भएको विभिन्न अनुसन्धानले देखाएको छ। अब फर्कौं अनुसन्धानकै कुरातर्फ। तिनै कमजोर प्रतिरक्षा प्रणाली भएका कोरोना संक्रमित व्यक्तिको शरीरमा रोगसँग लड्ने क्षमता विकास भइसकेको व्यक्तिको रगत हालियो भने के हुन्छ? के उक्त रगतमा भएको कोरोना भाइरससँग लड्ने क्षमताले नयाँ शरीरमा पनि कोरोना भाइरसलाई नष्ट गर्न सक्छ? बलियो प्रतिरक्षा भएको रगतले कमजोर व्यक्तिको शरीरमा मद्दत पुग्नेछ? हामी आशा गरौं यसले अवश्य मद्दत पुग्नेछ र यो परीक्षण सफल हुनेछ। यो परीक्षण सफल भयो भने यसले अहिलेको अवस्थामा निकै ठूलो राहत पुग्ने कुरामा हामी विश्वस्त छौँ र कोरोना र मानव जातिको यो लडाईँमा हाम्रो पक्षबाट कोरोना भाइरसलाई अचूक प्रहार हुनेछ। हामी यही कामना गरौँ।